एडम शेर्पा वहाँ सुकिया समष्टि का प्रेसिडेंट हुनुहुन्छ टीएमसी का साथ ही ब्लॉक का एक्जिक्यूटिव मेंबर पनि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै स्वागत गर्दछु सुकिया समष्टि जीपी कोऑर्डिनेटर हुनुहुन्छ साथसाथै ब्लॉक का एक्जिक्यूटिव मेंबर पनि हुनुहुन्छ उहाँलाई पनि धन्यवाद गर्दछु वहाँ समष्टि का एक्जिक्यूटिव मेंबर पनि हुनुहुन्छ टीएमसी पार्टीमा श्री केबी दाहाल वहाँ एक्टिव मेम्बर हुनुहुन्थ्यो टिएमसी पार्टी मिस्टर पुरन दाहाल वहाँ हुनुहुँदैन र गुञ्जन तामाङ श्री कुमार बस्ने श्री इन्दस गुरु सर नमस्कार हामी सुकियामाने भन्ज्याङ समष्टिका टिएमसीका यहाँ म स्वयं तपाईँको समष्टि सेक्रेटरी र उहाँ समष्टिका प्रेसिडेन्ट हुनुहुन्छ एडम शेर्पाज्यू त्यस्तै गरेर हाम्रो यहाँनिर सुकिया सिमाना जिपीका कोअर्डिनेटर श्री आतेन्द्र सुब्बाज्यू त्यस्तै गरेर हाम्रो जोइन्ट कोअर्डिनेटर रमेश शेर्पा अनि त्यस्तै गरेर हाम्रो मिडिया पर्सन सञ्जीव शेर्पा हुनुहुन्छ होइन र विशेष आज के छ भनेदेखि अब हामीले सबैले सम्पूर्ण होस आवाजमै होइन आज चाहिँ हामीले टिएमसी हिल टिएमसी पार्टीका चाहिँ सम्पूर्ण पद सँगसँगै यो साधारण सदस्य पनि बाट पनि राजीनामा दिँदै आजदेखि हामी यो गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सहृदय हामी यहाँ सामेल हुन आइरहेको छौँ होइन विशेष हाम्रो हिल टिएमसी पार्टीसँग त्यस्तो हाम्रो केही पनि गुनासो छैन र त्यही पनि हो अब मेन चाहिँ अब कतिपय हाम्रा शीर्ष नेतृत्वहरू उहाँहरूदेखि कतिवटा हाम्रो इच्छा आकाङ्क्षाहरू कतिवटा हामीले भनेको हामीले जुन जनहितको निम्ति जुन गर्नु चाहेको कुराहरू उहाँहरूले समय नदिनुहुँदा होइन नदिनु भएकोले गर्दा र कतिवटा कुराहरू अब भनेको जस्तो फुलफिल नहुँदा हामीलाई पनि हामी पनि कतिवटा जग्गामा गएर उत्तरदायी हुन सकेनौँ त्यसले गर्दाखेरि अनि हामीले यो कदम उठाउन हामी बाध्य भयौँ त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो गरेको र विशेष अब भन्नु केही पनि छैन होइन आगामी दिनमा सबैलाई नै अग्रिम शुभकामना दिँदै अगाडि बढ्दैछौँ भन्ने यतिमै यो दुई शब्द समाप्त गर्दछु विशेष यो पार्टीलाई दिनुको कारण चाहिँ के हो भनेदेखि अब हामीले जुन चाहिँ अनितज्यूको जुन एउटा भिजन जुन चाहिँ छ उहाँको कि उहाँको एउटा कन्सेप्टलाई पनि हामीलाई मनपर्छ किनभने उहाँको चाहिँ कस्तो छ भने स्ट्रेट काममा फोकस गर्ने अरूसँग कुनै प्रकारको भनाभैरी नगर्ने होइन एकअर्कालाई दोषारोपण नगर्ने विशेष अब हामी पाहाडमा त्यही त सबै गोर्खा जाति बस्छौँ एकअर्कालाई भनाभैरी गरेर पनि सबै हामी दाजुभाइ नै हो होइन त्यसले गर्दाखेरि हामी विशेष योमा आउनु सँगसँगै अब एउटा चाहिँ म एउटा कुरा थप के भन्न चाहन्छु भने चाहिँ अब हामीले राजनीतिक सम्बन्ध चाहिँ हामीले तोडेको हो तर जति पनि हाम्रो साथीभाइहरू छ होइन हाम्रो जति पनि हामीलाई मन पराउने हामीलाई चाहने जति पनि मान्छेहरू छ उहाँहरूसँग हाम्रो सम्बन्ध यथावत नै रहन्छ यति नै भन्न चाहन्छु